Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार कर्मचारीले विभिन्न बहाना बनाएर नेताहरूको दिमाग खराब गरिरहेको टिप्पणी गरे। धनगढीमा आयोजित सुदूरपश्चिम वित्तीय सम्मेलनलाई सम्बोधन गर्दै प्रचण्डले राजनीतिक परिवर्तनसँगै पुराना राज्य व्यवस्थामा काम गरेका कर्मचारीलाई विदा गर्नुपर्ने विचार राखे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएपछि पुरानो संरचनामा काम गरेका हाकिमहरूको एउटा लेयरलाई सम्मानजनक रूपमा विदाय गर्नुपर्दथ्यो। प्रचण्डले भने, तपाईँहरू पुरानो स्कुलको मान्छे पर्नुभयो, हामी नयाँ स्कुलका मान्छे पर्यौँ। हामीले साह्रै ठुलो परिवर्तनको घोषणा गर्यौँ, तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भन्दै उहाँहरूलाई विदा गर्नुपर्थ्यो। देश राजनीतिका रूपमा अस्थिर रहेको अवस्थामा पनि कर्मचारीहरूकै मेहनत र लगनशीलताले असफल राष्ट्र हुनबाट जोगिएको टिप्पणी हुने गरेको छ। दुई तिहाई अङ्कगणित सहित सत्तासीन रहेका नेकपाका नेताहरूले नै कर्मचारीमाथि पटक पटक चेतावनीको भाषा प्रयोग गर्नु शोभनीय नभएको नेपाल सरकारका पूर्व कर्मचारीहरूको टिप्पणी छन्। देशको स्थायी सरकार मानिने कर्मचारी तन्त्रको विरुद्धमा प्रचण्डले यो पहिलो अभिव्यक्ति होइन। ठिक एक वर्ष अघि मङ्सिर 18 गते कपिलवस्तु महोत्सवमा सम्बोधन गर्दै प्रचण्डले देश विकासका लागि कर्मचारी बाधक रहेको आरोप लगाएका थिए। प्रचण्डले मात्र नभएर सत्तारूढ दलका वरिष्ठ नेता माधव कुमार नेपालले पनि कहिलेकाहीँ कर्मचारी तन्त्रमाथि आक्रोश पोख्ने गरेका छन्। गत साउन 29 गते नेता नेपालले कर्मचारीको नियत खराब रहेको आरोप लगाए। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समितिमा कर्मचारीहरूले पुराना दस्तावेजहरू लुकाउने गरेको भन्दै अन्य देशको हितमा हुने गरी काम गर्नका लागि विभिन्न किसिमका सुविधा लिने गरेको सुन्नमा आएको र त्यस्ता शङ्कास्पद कर्मचारीमाथि निगरानी बढाउन सरकारको ध्यान आकर्षण गराए। प्रचण्डको पछिल्लो अभिव्यक्ति बेमौसमी बाजा हो। नेपाल सरकारका पूर्व सचिव द्वारिका नाथ ढुङ्गेलले भने, प्रचण्डले यस्ता भनाइ आफ्नो असफलतालाई छोप्ने प्रयास हो। राज्यभन्दा बढी व्यक्तिगत हित परिवारवाद आफ्नो मान्छे र व्यक्तिगत हित खोजेर हिँड्ने नेताको भनाइमा त्यति महत्त्व दिनु आवश्यक छैन। अहिलेको व्यवस्था गणतन्त्र नभएर भारतन्त्र जस्तो देखाउनुमा शीर्ष नेताहरूकै भूमिका रहेको आरोप ढुङ्गेलले लगाए। जुनसुकै जोगी आए पनि कानै चिरेको जस्तो देखिएको छ। पञ्चायत गयो, बहुदल आयो, बहुदलपछि गणतन्त्र आयो, यो गणतन्त्र हो कि भारतन्त्र हो, मैले त बुझेकै छैन, उनले भने। ढुङ्गेले कर्मचारीलाई एकमुष्ट बर्खास्त गर्ने सिस्टम 2013 सालदेखि 2048 सालसम्म रहेको भए पनि पछिल्लो परिस्थितिमा संविधान त त्यस्तो हुन नसक्ने जिकिर गरे। यसलाई 2013 सालको टङ्कप्रसाद आचार्यको सरकारको समयमा निजामती सेवा ऐन 2021 सालको सेवा नियमावलीसँग जोड्नुपर्छ, ढुङ्गेले भने। त्यस बखतमा एउटा प्रावधान थियो, त्यो प्रावधान अनुसार 20 वर्ष पुगेका कर्मचारीहरूलाई पर्चा खडा गरेर खारेज गर्ने प्रथा थियो। कर्मचारीलाई यो मान्छे काम लाग्दैन, त्यसकारण यसलाई बर्खास्त गर्नुपर्छ भन्दै अवकाश दिइन्थ्यो। तर त्यो प्रावधानको दुरुपयोग भएपछि 2048 सालको प्रशासन सुधार आयोगमा बसेर आफूले अब त्यस्तो नगर्न सिफारिस गरेको स्मरण गरे ढुङ्गेलले। पञ्चायतको समयमा पनि यो दुरुपयोग भयो। 2048 सालपछि बनेका सरकारका प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाले पनि यसका दुरुपयोग गरे। उनले भने, 2048 सालको प्रशासन सुधार आयोगमा म आफै थिएँ र यस्तो गर्नुहुन्न भनेर सिफारिस गरियो। त्यति बेला जागिर खोसिएकाहरूलाई सर्वोच्च अदालतले पुनर्बहाली गराउँदा पनि तलब नदिनेसम्मका काम गरिए। उनले भने, प्रशासन सुधार आयोगले यो अराजक कुरा भएकाले यस्तो पर्चा प्रथा खारेज गर्नुपर्छ भनेर सिफारिस गर्यो। त्यो सिफारिस गरिसकेपछि त्यही अनुसारको अहिले कर्मचारीहरू खारेज हुन सक्दैनन्। प्रचण्डले धनगढीमा बोलेको कुराको संवैधानिक र कानुनी महत्त्व सुन्ने रहेकाले यस विषयमा थप गर्न नचाहेको ढुङ्गेलले बताएका छन्। नेपाल सरकारका मुख्य सचिव रहिसकेका विमल कोइरालाले प्रचण्डको पछिल्लो अभिव्यक्ति नाच्न नजान्ने आँगन टेढो जस्तो रहेको टिप्पणी गरे। कोइरालाले भने, प्रचण्डको अभिव्यक्ति नाच्न नजान्ने आँगन टेढो जस्तो हो। आफूले कर्मचारीहरूलाई काम लगाउन नसक्ने, कार्य सम्पादनको उचित मूल्याङ्कन नगर्ने अनि आरोप मात्र लगाएर त भएन नि, उनले भने। दरहरूले कर्मचारी तन्त्रमा राजनीतिक हाबी गराउने काम गरेको र त्यसले अपेक्षित नतिजा नदिएको कोइरालाको आरोप छ। कर्मचारी तन्त्रमा राजनीतिकरण गर्ने, आफ्नो मान्छेलाई काखी च्याप्ने, अरूलाई परको देख्ने जस्ता प्रवृत्तिले कर्मचारीको कित्ताबाट भइरहेको छ, कोइरालाले भने। राजनीतिक नेताहरूले कर्मचारीलाई दोष दिनु भनेको बिल्कुलै बेकारको कुरा हो। कर्मचारीलाई एकचोटि बर्खास्त गर्नु अहिलेको परिस्थितिमा सम्भव नभएको कोइरालाको टिप्पणी छ। यो सम्भव विषय होइन। वेटिङ प्रधानमन्त्रीका रूपमा रहेका प्रचण्डले यस्तो भन्दै हिँड्नु शोभनीय कुरा होइन, कोइरालाले भने। यदि एकपटक सबैलाई बर्खास्त गरियो भने अर्को पटक अर्कोले गर्छ अनि केही सुध्रिन खोजेको कर्मचारी तन्त्र झन खाडालमा जान्छ। नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका संस्थापक अध्यक्ष
रुकुम लामिछानेले कुनै पनि बात आए पनि कर्मचारीमाथि गिद्धी दृष्टि राखिनु सही नभएको टिप्पणी गरेका छन्। आइतबार उनले लामिछानेले भने कर्मचारी बाधक हुँदै होइन, कर्मचारी मुलुकका अपरिहार्य आवश्यकता थिए छन् र उनले हुनेछन्। कर्मचारी तन्त्रलाई अन्यथा सोचेर देश विकास हुन सक्दैन। कुनै बाद आए पनि कर्मचारीलाई धारे हात लगाएर सफल हुन सक्दैन। जो जस्तोसुकै नेता भए पनि कर्मचारीका विरुद्धमा बोल्नु गलत रहेको लामिछानेको भनाइ छ। जोसुकै नेताले भनेको भए पनि यो बिल्कुलै गलत कुरा हो। कुनै पनि बादमा यो सम्भव छैन। लामिछानेले भने कम्युनिस्ट हो कि काङ्ग्रेस होस्, कर्मचारी तन्त्रमाथि कुण्ठा पोखेर सही बाटो समात्न सक्दैन। तत्कालीन माओवादी निकट रहेका लामिछानेले अहिले सबै कुरा सिस्टममा गएको त्यस विरुद्ध बोल्न नहुने टिप्पणी गरे। तत्कालीन माओवादी निकट भएकाले हामीले पनि कर्मचारी तन्त्रमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने गर्दथ्यौँ। त्यस बेलाको सिस्टम भत्काउन स्वयं माओवादी लागिरहेका थियौँ, लामिछानेले भने। तर अहिलेको कर्मचारी तन्त्र सिस्टमबाट अघि बढिरहेको छ। यो वा त्यो ढङ्गले यसलाई भत्काउन खोज्नु सही होइन। कर्मचारीले डुबाए बिगारे भन्नुभन्दा पहिला आफ्नो अनुहार हेर्नुपर्ने सुझाव लामिछानेको छ। यसले हामीलाई डुबायो बिगार्यो हाम्रो गति समातेर भन्ने कुरा गर्दै हिन्दीहरूको दोष छैन र, उनले प्रश्न गरे। कर्मचारीमा समस्या छ भने त्यसको निराकरण गर्ने कसले हो? उनीहरूले नै होइन, सबैलाई एकैचोटि निकाल्न खोज्ने कि सच्चाउन खोज्ने? लामिछानेले भने।